लागे हा नसा लो हामीलाई चाहिँ ल्याङ ल्याङ गर्छन् कि भन्ने कुरा हो. थ्याङ्क यू जडाए दाजु. जाइसिकोटको मन्दिरको लक हेरौँ है गाइस, कस्तो बवाल पाराको लक छ के. स्वागत छ तपाईँहरूलाई निर्बावलोग्सको अर्को भिडियोमा. आज हामी प्रस्तुत गर्दैछौँ पूर्वमा खड्गमालिका, पश्चिममा गुफा लेक, उत्तरमा पुर्कोट र दक्षिणमा कन्के देउराली भएको जिल्ला. जसले साँच्चै नै इतिहास बोकेको छ, जुन इतिहासको बारेमा मैले भन्दा पनि अब बेसी त तपाईँहरूले भिडियोमा र मलाई यस भिडियो बनाउन सहयोग गर्नुहुने मेरो अङ्कल अथवा मेरो साथीको अङ्कल छुरी अङ्कललाई एकदम धन्यवाद दिन चाहन्छु र उहाँको थोरै ठाउँको बारेमा बनाउनु त्यो थोरै सुनिदिनु होला र भिडियो अन्त्यसम्म हेरेर सहयोग गर्नुहोला र भिडियो राम्रो लागेमा सब्सक्राइब गरेर एकदम सपोर्ट देखाइदिनु. लुम्बिनी अञ्चल गुल्मी जिल्ला मदानी गाउँपालिका 1 नम्बर 5 अन्तर्गत साबिकको मलागरी गाविस 1 नम्बर 1 पूर्वमा ऐतिहासिक खड्कमालिका कोट, दक्षिणमा कङ्के देउराली, पश्चिममा गुफा लेक, उत्तरमा मदानेको काख अन्तर्गत यो रिपुरी पुण्य भूमिमा को बारेमा यहाँ चाहिँ सानातिना मन्दिर र स्वच्छ सुन्दर बस्ती छ. गरामडी भेकको एक स्थान यो पुण्य भूमि रिपुरे नगरीमा बसोबास गर्ने हामी सबै वासीहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु. सतर्क छन् अहिले पनि. यो कुन चाहिँ अञ्चल पर्छ ल भन त. जोन जोन इङ्ग्लिसमा भन्ने हो, बुझेन नेपालीमा बुझेन भने. कुन अञ्चल पर्छ यो थाहा छ? यो कुन नगरपालिका कि गाउँपालिका कि हो, के गाउँपालिका हो? गाउँमुखी यो चाहिँ आउँदो रहेछ. ल राम्रोसँग पढ है त. ओ बल्ल त्यो भाइ राम्रो कुरा गरे. होस् त्यसरी पढ्नुपर्छ है. हजुर बस्नुहोस् अङ्कल. ल भाइ राम्रोसँग पढ है. बाई बाई. अहिले चाहिँ पुरै हामी राप्ती अञ्चल हिँडिरहेको छौँ. अनि त्यो ऊ अहिले जुन देखाएको थिएँ नि मैले ड्रोन सटमा, त्यो तपाईँले हेराउनु भएको छ नि जुन, होइन त्यो चाहिँ ठ्याक्क लुम्बिनी र राप्ती अञ्चलको बोर्डर हो रे के. अब चाहिँ हामी गुल्मी जिल्ला हुनु भएन हजुरले अङ्क. ए हजुर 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 हजुर. ए हामी सिमाना हो नि त अनि चाहिँ अहिले. ए हजुर हजुर. लागे हा नसा लो हामीलाई चाहिँ ल्याङ ल्याङ गर्छन् कि भन्ने कुरा हो. थ्याङ्क यू जडाए दाजु. ट्राफिकको काम गरन अन्त त ट्राफिकको काम गरन भएको थियो. गाइस त्यो पुरै पाहाड छोडेर चाहिँ राप्ती प्युठान छोडेर हामीले लुम्बिनी गुल्मी होइन त, लुम्बिनी अञ्चल गुल्मी जिल्ला. ए ठुलो रहेछ लुम्बिनी पनि है. ए प्रदेश नम्बर 5. ए हजुर हजुर हजुर. हजुर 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 हजुर. नै अब त हामी त ढोरपाडङ लागि जाने हो नि त दाडा त. हजुर हजुर. ढोरपाडङ फेरि गण्डकी अञ्चल हो. अनि यो के अरे हजुरको यो के भन्ने के यो प्युठान चाहिँ प्रदेश नम्बर कति हो? 5. अहिले हामी 4 छौँ होइन. ए हजुर हजुर हजुर.
ए हजुर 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 सामान होला है अंकल पुरै हजुरले गुल्मी हो नि गुल्मी है ए यहाँ देखि पुरै गुल्मी गुफा लेख राम्रो छ ठाउँ ठाउँ राम्रो छ गुफा हो र त्यहाँ यहाँ हजुरले गुफा भन्नुभएको ए यो चाहिँ कुन कोट भन्नुभएको हजुरले त्यो पुर्कोट है ए शैले चाहिँ यतापट्टि हो अङ्कल शैले ए हजुर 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 A few moments later. हामी जानला ठाउँ चाहिँ आजको धडैतार तलतिर लाग्यो होइन अनि पुम्दीकोट भन्नेको त्यो ऐतिहासिक ठाउँ पनि ए यहाँबाट चाहिँ हजुरले कहाँ पुग्छ भन्नुभएको अङ्क होइन बुझेँ यहाँ चाहिँ कहाँ पुग्छ भन्नुभएको सैरुङ होइन ए घुम्या छ बसिया छ हजुर यसलाई कुन कोट भन्नुभएको रे ए लगाएछ अहिले हामी अब जैसीकोट जाँदैछौँ अङ्कललाई चाहिँ छेउबाटै हाल्न पर्ला त्यहाँ चिप्लो रहेछ जैसीकोट जाने हो यहाँबाट अब यहाँ जैसीहरू बस्ने भावर हो ए कोटको मिनिङ के हो अङ्कल होइन कोटको मिनिङ चाहिँ के हो त्यो जैसीकोट भन्नुभयो नि हजुरले त्यसको मिनिङ चाहिँ के छ भनेको के हजुर अर्थ के हजुरको ए होइन जैसीकोट हजुर ए जैसीकोटको गेट हजुर हजुर अङ्कल ए मन्दिर हुने दसैँमा परा काट्न पाडा पाडा ए पाडा काट्छ नि पाडा काट्छ ए देवी हो कि के हो अङ्कल यो ए हजुर सरी सरी दाहिने पो पार्नुपर्छ अङ्कल है हे भगवान् बन्द रहेछ नि त यसलाई जैसीकोट होइन अङ्कल जैसीकोटको मन्दिरको लक हेरौँ है गाइस कस्तो बवाल पाराको लक छ के जैसीकोट गुल्मी अहिले बन्द रहेछ मदानी गाउँपालिका वार्ड नम्बर 2 वडा नम्बर 2 अब यसको भन्ने चाहिँ
मदानी गाउँपालिका वान नम्बर दुई स्थित रहेको चाहिँ जैसीकोट भन्ने स्थानमा त्यहाँ प्रत्येक वर्षको आश्विन महिनामा रागाबलीहरू काटिन्छ। ऐतिहासिक हिन्दू परम्परा अनुसार महान चाड दसैँ पर्वलाई त्यहाँ भव्य र सभ्य रूपमा मनाइन्छ। गाइज जैसीकोट घुमेर चाहिँ हामी अब पुम्दीकोट होइन अङ्कल पुर्कोटको कोट जान लाग्छौँ, जसको हिस्टोरी चाहिँ अङ्कल को राजा भन्नुभएको हजुर। ए फ्यु मोमेन्ट्स लेटर आज चाहिँ हामी पुर्कोटको कोट भन्ने ठाउँ आएको छौँ होइन। त्यो गोप्रोले धोका दियो ब्याट्री सकेर अनि अर्को चार्ज गर्दा ह्यास राखिदियो, त्यसमा पनि चार्ज नल रहेछ क्या, थाहा छैन के भयो यार। हिजो राति फुल चार्ज गरेर राखेको थिएँ, अब अहिले हाल्न खोज्दा त चार्जै छैन। अनि अङ्कललाई म चाहिँ माथि पुर्कोट कोट जान लाग, अनि यसको बारेमा बबाल ड्रोन सोट हान्छु, अनि त्यसपछि हामी आजको लागि चाहिँ नै 20 मिनट जति ब्याट्री पनि चार्ज हुन्छ, त्यसपछि घरतिर लाग्छौँ हामी। पुर्कोटको कोटको विषयमा 1980 पहिल्यै स्थापित भएको भुरे चाँखुरे राजामध्येमा 22-24 भुरे चाँखुरे राजामध्येमा यसमा किम्वदन्ती अनुसार भुरे राजाको राज्य स्थापित छ थियो भन्ने इतिहासमा झल्किन्छ। यस पुर्कोटवासीको इतिहासमा सबैभन्दा पुरानो ऐतिहासिक कोट हो र 22-24 राजाहरू विस्थापित भएको कालदेखि त्यो स्थानमा हिन्दू रीतिरिवाज परम्परा अनुसार बडा दसैँ महान बडा चाड दसैँको चाहिँ नि के अरे नवमीको दिन बकेर्ना पाडाहरू पाठा पाडाहरू सयौँमा काटिन्छन्। नवदुर्गाको दिनदेखि त्यहाँ चारजना कुँवर खड्का झाँक्री विष्ट र दुईजना उप्रेत बर्माडले चाहिँ नौ रात्रिसम्म त्यही स्थानमा चाहिँ ध्यान बसी उपास बास बसी नवमीको दिन रागा पाठा बोली गरिन्छ भने परेवाहरू उडाएर चाहिँ नि के अरे हिन्दूहरूको बडा दसैँ चाड एकदम हौसलापूर्वक मनाइने परम्परा छ।
हुन्छ थाहा होइन के थाहा भन्नुभएको थियो दालिनामा त्यो पछि थाहा भएन होइन अब चाहिँ हामी त्यस्तै 20 मिनट जस्तोमा चाहिँ अब त अङ्कल घर पुग्छौँ अनि त्यहाँ गएर चाहिँ फेरि मासु पोलेर खान्छौँ त्यही हो आजको ड्रोनसम्म नि कडा कडा ठाउँमा हान्ने खुसी त्यो बवाल बवाल छ होइन अझै भोलि यो भन्दा बवाल बवाल ठाउँमा गइन्छ होला मेबी लेट सोप गइन्छ भन्ने कुरा होइन बाइक त्यहाँ छ अङ्कल त्यहाँ सामान लिँदै हुनुहुन्छ अनि त्यसपछि हामी घरतिर लाग्छौँ गाइस त्यो आजको लागि अब एकछिनमा भेटौँ न तपाईँहरूलाई गाइस अब नाइटको लागि चाहिँ फेरि अब तपाईँको पुरै प्लान है अब डेन्जर पारामा अङ्कल यो ठाउँको नाम के हो यो ठाउँको नाम के हो कृपया बाहिरबाट मदिरा सेवन नगरिरहेको नगरी आएको मान्छे बुझिरहँ नगरी आएको व्यक्ति भित्र प्रवेश नगरिदिनु होला मैले बुझिरहेँ अङ्कल मदिरा चाहिँ सेवन गर्नु होइन मैले चाहिँ नगरिहाल्नु यसलाई कुन ठाउँ भन्नु दाइ म्याल पोखरी हो हजुर ए हजुर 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 यही हो क्या गन्तव्यविहीन यात्रा जर्नीको मतलब छैन डेस्टिनेसनको मतलब छैन जर्नीमा रमाइरहेका छौँ हामी आज चाहिँ अब रिपुरे भन्ने ठाउँमा बास हुन्छ फेरि खाल्डो अङ्कल आज चाहिँ पुरै रिपुरे भन्ने ठाउँमा बास हुन्छ ड्रोन्चर त्यस्तै बब्बाल बब्बाल लिएको छ गाइज आजसम्म कसैले नगरे काम गरे हात चाहिँ जे होस् खुसी लागिरह अब भोलि पनि यस्तै राम्रो राम्रो ठाउँहरू त घुमिन्छन् नि अब यो बाटो अलिक खत्तम छ गाइज अहिले घर गएर तपाईँलाई भेटौँ है यहाँ राख्यो भयो हो त नि ल गाइज अब एकछिन भेटौँ ल आजको लागि डेस्टिनेसन भइहाल्यो हुन् यहाँ यो आज रिपुरे कि के भन्ने ठाउँ हो क्या अरे त्यही हो हेलो हेलो को चढ्यो त्यो उसमा नथी के लगाइदिएको नानीलाई होइन हजुर चिलाइसकेको त मैले थाहा पाइसकेको थियो अघि अङ्कल त्यो रिपुरे भन्ने ठाउँमा चाहिँ पुरै बाइक पनि धोयो होइन त्यो चाहिँ हल्का वाटर वासिङ चाहिँ गरेँ पुरै चाहिँ वासिङ गरेन होइन त्यही हो बाइक चाहिँ टिक्क छ अहिले चाहिँ गाइज कस्तो लागिरहेको छ आजको ड्रोन सट भिडियोहरू यार अघि बिचमा ल्याङ चाहिँ मेन कुरा हानेको त्यो गरेर गोप्रोमा चार्ज के भयो मलाई थाहा पाएँ त्यही कारण थोरै ल्याङ भयो होइन त्यही हो अनि रिपुरे भन्ने ठाउँमा आएर बसेको छ अब एकछिनपछि मासु पोलेर खाने काट्दै हुनुहुन्छ मासु पोलेर खाने त्यस पछाडि अनि खानासाना खाने त्यही सुत्ने होइन त्यही हो र तपाईँलाई अब एकैछिन भेटौँ है त अब गाइज आजको लागि हाम्रो रुम मासु पोल्नलाई सुरु भइसक्यो अब चाहिँ यहाँ बनाउनु बाँकी छन् ऊ त्यहाँनिर बनाइराखेको